सुन हे जग का लोग यस्तो मसीह प्रभु को खान, हातमा बिउली छर्न भनी निस्के एक किसान, मसीह प्रभु को खान, मसीह प्रभु को खान। यस्तो छ। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। साह्रै छिटो गाइदिन्छन्। वास्तविक लय सुन्नु त्यति छिटो गाउने गीत होइन यो, ठिक्कको लयमा गाइन्छ। जस्तो अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। यसरी यो लयमा गाउनुपर्छ। आवाज दिए नीरवतामा मलाई बोलाउने को हो, हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो। आवाज दि मलाई। यसरी यसको अन्तरा पनि थाहा छ तपाईँलाई अहिले? अन्तरा मैले अलि आउँदैन, बिर्सेछु। प्रभुजी अर्जी मेरो सुनिले लौ है चढाए, प्रभुजी लौ है आज चढाए, लौ है चढाए, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाए, प्रभुजी लौ है आज चढाए, लौ है चढाए। संसारै छ पापैले भरेको, धनको लोभमा सबै परेको, लौ न बिन्ती आज मैले चढाए, लौ न बिन्ती आज मैले चढाए, प्रभुजी अर्जी मेरो सुनिलेऊ लौ है चढाए, प्रभुजी लौ है आज चढाए, लौ है चढाए, प्रभुजी मनको मैलो धोइदेऊ लौ है चढाए, प्रभुजी लौ है आज चढाए, लौ है चढाए। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रिस्चियन सरकारको 9औं अङ्क लिएर आज हामी उपस्थित भएका छौँ। आज हामी समग्र नेपाली भाषी इसाई समुदायका एकजना स्रष्टा, सर्जक, लिजेन्ड व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो रेभरेन्ड बिडी राई। उहाँको जन्म सन् 1934 मा कालेबुङमा भयो। अहिले उहाँ उमेरले 87 वर्ष पुगिसक्नु भएको छ। 87 वर्षको उमेरमा पनि उहाँ एउटा युवाभन्दा कम जोसिलो हुनुहुन्न। जोसिलो यो मानेमा कि गीत सङ्गीत सिर्जना गर्ने र पत्रपत्रिका प्रकाशन गर्ने, साहित्यिक सिर्जना गर्नमा उहाँ निकै जोसिलो हुनुहुन्छ। र 1983 देखि अहिलेसम्म उहाँले निरन्तर रूपमा राजदूत नामक दैमासिक क्रिस्चियन पत्रिका उहाँले प्रकाशन गरिराख्नु भएको छ। उहाँले प्रकाशन गर्नुभएको यो राजदूत पत्रिकाको पहिलो अङ्क हो। सन् 1983 1 जनवरीमा यो पहिलो अङ्क प्रकाशन भएको थियो र पछिल्लो समय हामी सन् 2021 अक्टोबर 7 तारिक हामीले यो कार्यक्रम रेकर्ड गराउँदैछौँ र उहाँले सेप्टेम्बर अक्टोबर सन् 2021 को यो अङ्क अहिले मसँग छ। सन् 1983 देखि अहिलेसम्म करिब 4 दशकदेखि उहाँले अनवरत रूपमा उहाँले यो
राजदूत नामक दैमासिक पत्रिका प्रकाशन गरिराख्नु भएको छ। यो पत्रिकाको उहाँ सम्पादक समिति हुनुहुन्छ र त्यसै गरी उहाँले 73वटा ख्रिस्टीय भजन गीत पनि लेखिसक्नु भएको छ, शब्द रचना र सङ्गीत गरिसक्नु भएको छ। त्यसमध्येमा हेरन आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो, क्रिसमस ताका निकै यो गीत गाइन्छ। जब जब क्रिसमस आउँछ, यदि यो गीत चर्चमा गाइएन भने क्रिसमस अपुरो भएको आभास हुन्छ सबैलाई। उहाँले यो गीत सन् 1961मा शब्द रचना र सङ्गीत गर्नुभयो। त्यसै गरी अङ्ग प्रत्यङ्गका मालिक अनि अर्को आवाज दि निरावतमा उहाँले शब्द रचना र सङ्गीत गर्नुभएको अर्को एकदमै लोकप्रिय संसारभरि भएका नेपाली भाषी चर्चहरूमा गाइने गरिन्छ, प्रभुजी अर्जी मेरो सुनिलेऊ लौ है चढाएँ। यो गीत उहाँले शब्द रचना र सङ्गीत गर्न पुग्नुभयो। अनि अर्को कति अचम्मको प्यार, ईश्वर र सिर्जनहार, उहाँका थुप्रै ख्रिस्टीय भजन गीतहरू छन्। त्यसमध्येमा मैले अहिले तपाईँलाई 4-5वटा गीतहरूको बारेमा मात्र केही जानकारी गराएँ। क्रिस्चियन सरकारको यो अङ्कमा आज हामी उहाँसँग नेपाली भाषी इसाई जगतका तिनै स्रष्टा, नक्षत्र, सर्जक र एक लिजेन्ड व्यक्तित्व हुनुहुन्छ रेभरेन्ड बिडी राई। आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा, कस्तो अवस्थामा उहाँले यस्ता कालजयी अजर अमर ख्रिस्टीय भजन गीतहरू लेख्न पुग्नुभयो, यो गीतको भाव के थियो, आज यिनै गीतहरूद्वारा सारा संसारमा भएका सबै ख्रिस्टियन जनहरूले, ख्रिस्ट विश्वासीहरूले उहाँले शब्द रचना र सङ्गीत गर्नुभएका भजन गीतहरूबाट परमेश्वरलाई महिमा दिइराख्नु भएको छ। उहाँका गीतहरू सारा संसारभरि गाइन्छन्, घरेलु सङ्गतिमा होस्, युथ सेमिनारमा होस् अथवा चर्चको साप्ताहिक आराधना सेवामा होस्, यिनै गीतहरू गाइने गरिन्छ। तर उहाँले भन्दै हुनुहुन्छ, यो मैले मेरो निम्ति, मेरो लोकप्रियताको निम्ति गाएको शब्द रचना र सङ्गीत गरेको होइन, परमेश्वरलाई महिमा होस् भन्नका निम्ति मैले लेखेको हुँ र परमेश्वर महिमित भइराख्नु भएको छ भनेर उहाँले भनिराख्नु भएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग सङ्गीत वार्ता गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ तिनै समग्र विश्वभरमा भएका नेपाली भाषी चर्चहरूका एक जिउँदो इतिहास स्रष्टा, जसले 1960को दशकमा ख्रिस्टी भजन गीत लेख्न सुरुवात गर्नुभयो, अहिले पनि लेख्दै हुनुहुन्छ। उहाँकै निवासमा आज हामी छौँ। तिनी व्यक्तित्व रेभरेन्ड बिडी राई कुशल प्रशासक पनि हुनुहुन्छ। भारत सरकारको एग्रिकल्चर डिपार्टमेन्टमा रहेर उहाँले 30 वर्षभन्दा लामो समय उहाँले सेवा पनि गर्नुभयो। पछि उहाँ त्यहाँबाट सेवानिवृत्त हुनुभयो र अहिले रिटायर्ड लाइफ जिउँदै हुनुहुन्छ। अहिले 87 वर्षको पुग्नुभयो र उहाँले अहिले पनि शब्द रचना सङ्गीत सिर्जना गरिराख्नु भएको छ। राजदूत नामक दैमासिक पत्रिका पनि प्रकाशन गरिराख्नु भएको छ। आज हामी उहाँसँग विशेष गरी उहाँको गीत सङ्गीत यात्रासँग सम्बन्धित रहेर छलफल र बहस गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रेभरेन्ड बिडी राईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सिधै अब विषयवस्तुमा प्रवेश गरौँ। यहाँले कहिलेदेखि सङ्गीत सिर्जना गर्न सुरुवात गर्नुभयो? सङ्गीत चाहिँ मेरो बाल्यकालदेखि नै, म सानो छँदादेखि नै मेरो मनमा थियो। मेरो प्राकृतिक एउटा स्वाभाविक गुण हो यो चाहिँ सङ्गीतप्रति झुकाउ। अनि म सानो हुँदादेखि नै म गीत गाउँथेँ, खुब स्वर खोलेर गाउँथेँ। गर्दाखेरि मेरो हबी हो, मेरो एउटा मनपर्ने थोक हो सङ्गीत चाहिँ, मलाई भित्रबाट मनपर्ने। सानो भनेको कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? मैले मेरो पहिला गीत चाहिँ 16 वर्ष पुग्दा गरेको हो। 1950 सालमा म क्लास 10 पढ्थेँ त्यतिखेर। त्यतिबेला मैले पहिलो गीत रचना गरेँ। मैले तपाईँको जीवनको पहिलो गीत त्यसो भए 1950को दशकमा शब्द रचना सङ्गीत गर्नुभएको पहिलो गीत चाहिँ मेरो गीत कुन थियो? हजुर, 1950 सालमा पहिलो गीत भयो। त्यो पहिलो गीत चाहिँ मेरो मत्तीको सुसमाचार 13को 1देखि 9मा छ। बिउ छर्नेको उखान। कोही बिउ बाटोमा पर्यो, कोही मलिलो भूमिमा, कोही झडातिर पर्यो। त्यो पढ्दाखेरि चाहिँ मलाई यो बारे गीत बनाउनु मन लाग्यो। म त्यतिखेर स्कुल नै पढ्ने गर्थेँ। अनि मैले गीत बनाएँ, सुन हे जगका लोक यस्तो मसीह प्रभुको उखान, हातमा बिउली छर्न भनी निस्क्यो एक किसान भनेर मैले गीत बनाएँ। त्यहाँदेखि मेरो सङ्गीतको क्रम चल्दै गयो। यसको लय सुनाउन, गाइदिनुहोस् न अहिले। सुन हे जगका लोक यस्तो मसीह प्रभुको उखान, हातमा बिउली छर्न भनी
निस्केको किसान मसीह प्रभुको खान मसीह प्रभुको खान। यस्तो छ। यो गीत रेकर्डमा आएको छ? रेकर्ड त्यतिखेर भएको थियो उहिले, अब त्यो मेटियो के भयो, अब अहिले त छैन। यो गीत अब रेकर्डमा ल्याउनुपर्छ भन्ने लागेको छ कि छैन तपाईँलाई? गरे राम्रो हुन्थ्यो, तर गरिएको छैन। भनौँ भ्याइएको छैन पनि भनौँ, एक किसिमले थुप्रै काम परिआउँछ हो। तपाईँले 73 भन्दा बढी ख्रिस्टी भजन गीत लेख्नु भएको छ, शब्द रचना सङ्गीत दिनुभएको छ। त्यसमध्येमा आज हामी थोरै चर्चा गर्छौँ। हेर्न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, भजन ख्रिस्टी भजन 35 नम्बरमा। त्यो मैले 61 सालमा बनाएको। एकैछिन यो चर्चा तपाईँबाट सुनौँ। त्यस पछाडि अङ्ग प्रत्यङ्गका मालिक नाम अनि आवाज दिए निरावतामा मलाई बोलाउनेको हो है। त्यसै गरी प्रभुजी अर्जी मेरो सुनिदेऊ, कति अचम्मको प्यार। सुरुमा यो हेर्न आकाशमा बोलको गीत कस्तो अवस्थामा कहिले तपाईँले यो शब्द रचना त्यो बेला गर्नुभयो? 1961 सालको कुरा हो। पास्टर बाबुले, म चाहिँ केटाउले थिएँ अब हो, पास्टर बाबुले भन्नुभयो योपालि त बडा दिन आउँदैछ, केरलको गीत पनि पुरानो भयो, सबै नयाँ गीत बनाउनु पर्छ होला भन्दाखेरि तैँले बनाउँछस् भने पास्टर बाबुले म गीत गाउने गर्थेँ। पास्टरको नाम के थियो? पिएस तार्गेन थियो पास्टरको नाम। अनि मैले हुन्छ पास्टर बाबु म कोसिस गर्छु भन्दाखेरि चाहिँ अनि मैले प्रार्थना गरेँ। प्रार्थना गरेर कत्न थालेँ। कत्दाखेरि मलाई एउटा यस्तो विचार आयो, झ्याउरे लयमा गर्नु पऱ्यो, मादल बजाउँदै गाउने गीत गर्नु पऱ्यो भनेर गर्दाखेरि हेरन आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो भन्ने गीत चाहिँ तयार भयो। हेरन आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हजुर, स्थायी होइन। त्यसरी अन्तरा ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा, मानवको सबै दुःख बुझ्नलाई पस्री रुँडैमा, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई, ढाडा सपाई रमाई गए खबर दिनलाई। अर्को अन्तरा तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण, भेटी चढाए दर्शन पाई गराए आनन्दित मन, पापी जनको तारणहारा मानिसको रूपमा, ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा। यो शब्द रचना यति मिठो यहाँले शब्द चयन गर्नुभएको छ कि यसको कुनै जति प्रशंसा गरे पनि पुग्दैन। क्रिसमस ताका यो निकै संसारभरि भएका नेपाली भाषी चर्चहरूमा क्रिसमसको बेलामा यो गीत गाइन्छ। यो गीत गाएनौँ भने सबैको क्रिसमस अपुरो जस्तो हुन्छ। कस्तो बेलामा यो शब्द रचना गर्नुभयो भनेर अघि यहाँले बताइहाल्नुभयो। यसको बारेमा बताइदिनुहोस् न। यहाँले अन्तरामा भन्नुभएको थियो नि, यो के भन्न खोज्नु भएको, कस्तो खालको सन्देश दिन खोज्नु भएको? यो गीत बनाउँदाखेरि मैले पहिला त प्रार्थना गरेँ, अनि मैले बाइबल पढेँ। बाइबल पढ्दाखेरि यीशुको जन्मको बारेमा मत्तीको सुसमाचारबाट पढेँ, लुक्काको सुसमाचारबाट पढेँ। अनि पहिला चाहिँ गोठालाले सन्देश पाएको थियो, त्यो कुरो पढ्दाखेरि चाहिँ त्यति कविता लेखेँ मैले। त्यो बाइबल पढेर कविता लेख्नु आयो, अनि कविता लेखेपछि ट्युन भरेको मैले गर्दा यो शब्दहरू त्यसरी सजिन पुग्यो। ठिक सबै बाइबलकै आधारमा छ यो कुरो चाहिँ। यसको ओरिजिनल लय सुनौ न तपाईँबाटै। तपाईँबाट हजुर। हेरन आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पनि गाइदिनुहोस् न। ईश्वरको वचन पुरा गर्नलाई, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा, मानवको सबै दुःख बुझ्नलाई पस्रिए डोडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई, ढाडस पाई रमाई गए खबर दिनलाई, ढाडस पाई रमाई गए खबर दिनलाई। तारालाई आफ्नो लक्ष्य बनाए बढे ज्योतिषीगण, तारालाई आफ्नो लक्ष्य बनाए बढे ज्योतिषीगण,
भेटी चढाए दर्शन पाए गराई आनन्दित मन, भेटी चढाए दर्शन पाए गराई आनन्दित मन। पापी जनको तारणहार, पापी जनको तारणहार मानिसको रूपमा ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा, ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा। यसरी आउँछ। यो यहाँले ख्याल नराखी डाँडा काँडा बढौँ सबै प्रभुमा भन्नुभएको छ नि, यो के भन्नु खोज्नु भयो? हामीले कुरा गर्नुभएको छ। प्रभुको प्रचार गर्नु जाँदा चाहिँ डाँडा काँडा भिर पखेरा यो यसको कष्ट चाहिँ हामीले कष्ट मान्नु हुँदैन। प्रभुको सन्देश दिनु चाहिँ डाँडा काँडा नागेर कष्ट दुःख खपेर पनि सन्देश चाहिँ पुर्याउनु पर्छ, जसरी गोठालाहरूले पुर्याएको थिए, त्यो भन्नु खोजेको। भनेपछि 1961 सालमा यो गीत तपाईँले रच्न पुग्नुभयो। महिना थाहा छ तपाईँलाई कुन महिनामा? त्यो क्रिसमसको टाइमको अलिक अघि हो, यस्तै अक्टोबरतिरको, अलिक क्रिसमस आउनु 1-2 महिना अगाडि। यति धेरै यो गीतको लोकप्रियता बढ्ला भन्ने सोच्नु भएको थियो तपाईँले कहिले? सोचेको थिइनँ, कारण उमेर पनि सानै थियो। मैले यो गीत प्रख्यात हुन्छ भन्ने बनाउनुलाई रचेको होइन, मैले प्रभुको प्रशंसा गर्नु रचेको। तर मानिसहरूले मन पराइदियो, धन्यवाद दिन्छु म। तर मान्छेले मन पराओस् भनेर मैले बनाएको चाहिँ होइन, प्रभुले मन पराए भइगयो। क्रिसमस ताका यो गीतमा नाच्ने गरिन्छ, झाउरेलाईमा मादल बजाउँदै समूहमा पनि नाच्ने गरिन्छ, गाइन्छ। अनि यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? गीतहरू गाइएको देख्दाखेरि त्यो उत्सव नै, अब त्यो ज्योतिषी त्यो गोठालाहरू प्रभुको दर्शन पाएर गयो नि त, उनी त रमाउँदै गयो नि त। त्यो रमाउनुमा त नाच्नु मिल्यो नि, रमाउँदा त नाच्नु मिल्यो, हर बखत त नाच्नु नमिल्दा त रमाउँदा नाच्नु त मिल्यो नि। होइन, उहाँहरूले गाउनु भएको देख्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ भन्न खोजेको मैले। मलाई राम्रो लाग्छ, गीतको कदर भयो, मेरो कदर भएन, प्रभुको वचनको कदर भयो। कारण यो गीत त प्रभुको वचनमा आधारित छ नि त। मलाई खुसी लाग्छ, प्रेरणा मिल्छ, अझै रचुङ जस्तो लाग्छ। अनि अर्को गीत अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, यसको चाहिँ इतिहास छ, सुनौँ। बडा मजाको इतिहास छ। एकपल्ट यो पनि मैले 1961 सालमै बनाएको, 62 सालमा यताको भारतको। एकपल्ट मेरो ओठमा यो कुनामा घाउ भएको थियो, मुख खोलेर खाना खानु सक्दिनँ थिएँ, अनि चम्मच त खानु पर्थ्यो। फेरि यो हातको भात खाने दाहिने हातको औँलामा घाउ भएको थियो, मुछेर खानु सक्दिनँ थिएँ। न भात मुछेर खानु सक्छु, न मुख उघारेर खानु सक्छु, एकदम प्रब्लम भयो। त्यतिखेर मैले सम्झेँ, जब मेरो औँलामा घाउ थिएन, भात मुछेर खान्थेँ, त्यतिखेर त यो औँलाको कदर गरिनँ मैले। जब मैले मुख खोलेर खानु सक्थेँ, त्यति बेला त मेरो ओठको कदर गरिनँ। अहिले पो त्यसको भ्याल्यु थाहा पाउँदैछु भनेर मैले अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम। तपाईँले मेरो हातमा हात खुट्टा सब, आँखा नाक कान मुख बनाइदिनु भयो, धन्यवाद प्रभु भनेर कृतज्ञता स्वरूप यो गीत चाहिँ मैले बनाएको थिएँ। हजुर, अलिकति गाएर सुनाइदिनुहोस् न। यो गीत गाउँदाखेरि गल्ती तरिकाले गाइदिन्छन्, साह्रै छिटो गाइदिन्छन्। वास्तविक लय त्यति छिटो गाउने गीत होइन यो, ठिक्कको लयमा गाइन्छ। जस्तो अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। यसरी यो लयमा गाउनुपर्छ। यसको अन्तरा पनि सुनौँ न एउटा। तिम्रा सृष्टि यी दुई हात छन् कति राम्रा, तिम्रा सृष्टि यी दुई पाउ छन् कति प्यारा, ये मेरा हात ये मेरा पाउ अङ्ग हुन् तिम्रा, जहाँ जे गरौँ म जहाँ जाउँ म होस् तिम्रै महिमा, जे गरौँ म जहाँ जाउँ म होस्
तिम्रै महिमा अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम। यतिको गाउनुपर्ने हो। यो गीतद्वारा के सन्देश दिन खोज्नु भएको तपाईँ? मैले सन्देश दिन यो चाहँदैछु, हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्ग चाहिँ प्रभुले सृष्टि गर्नुभएको। भजन सङ्ग्रह 119 को तपाईँको 11 देखि 16 पदमा लेखिएको छ। भजन 119 को 11 देखि 16 हाम्रो आकृति चाहिँ प्रभुले आमाको गर्भमा बनाउनु भएको हो। त हामीहरूको अङ्ग प्रत्यङ्ग जो छन् यो चाहिँ प्रभुको महिमाको निम्ति हो भनेर अरू काममा नलाउँ, प्रभुको महिमाको निम्ति नै प्रयोग गरौँ भन्ने उद्देश्य लिएर चाहिँ बनाएको हो। अर्को गीत आवाज दिई निराउतामा मलाई बोलाउनेको हो। अच्छा, यो गीतको पनि सुनौँ। यो गीत चाहिँ मैले 1962 मा बनाएको। 1962 मा म एक दिन रातको चक्कमन्नतामा निन्द्रा लागेको थिएन। मलाई छटपट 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 सुत्त खोज्छु, निन्द्रा लाग्दैन। कुन महिना थाहा भएन। अनि त्यहाँदेखि मैले सम्झेँ, त्यतिखेर मेरो मनमा थुप्रै कुराहरू खेल्यो। अनि पहिला शमूएल 3 अध्यायमा गयो मेरो ध्यान। त्यहाँ चाहिँ परमेश्वरले शमूएललाई, बालक शमूएललाई आवाज दिनुभयो, शमूएल शमूएल भनेर बोलाउँदा शमूएल एलीकोमा गयो, एली पुजारीकोमा। तपाईँले बोलाउनु भयो? होइन, मैले बोलाइनँ भन्दा फेरि शमूएल शमूएल, खासमा चाहिँ प्रभुले बोलाउनु भएको रहेछ। त्यो चाहिँ रातको चकमन्नतामा सबैजना सुतेको छ, चकमन्न छ, त्यति बेला प्रभुको आवाज आयो। त्यो थट मेरो मनमा आउँदा चाहिँ मैले अन्त लेखेँ, आवाज दिई निरौतामा चुपचापमा प्रभुको आवाज, मलाई बोलाउने को? मलाई बोलाउने प्रभु रहेछ भन्ने चाहिँ मेरो मनमा आयो र त्यो गीत मैले बनाएको। सुनौँ न, यो पनि स्थायी गाएर सुनाइदिनुहोस् न एउटा अन्तरा। अच्छा, यसरी गीत गाउँदा खासमा स्केल पक्रिनुपर्छ त। र पनि आवाज दिई निरवतामा मलाई बोलाउने को हो, हर घडी हर क्षण बोलाइरहने मेरो प्यारो प्रभु हो, मेरो प्यारो प्रभु हो, आवाज दिई मलाई। यसरी यसको अन्तरा पनि थाहा छ तपाईँलाई अहिले? अन्तरा मैले अलि आउँदैन, बिर्सेछु। त्यसै गरी अर्को यहाँले शब्द रचना सङ्गीत गर्नुभएको संसारभरि भएका नेपाली भाषी चर्चहरूमा गाइन्छ, प्रभुजी अझै मेरो सुनिले लौहाई चढाएँ। मलाई त के लाग्छ भने नि, यो गीत म त बाल्य अवस्थामै यो गीत सुनेको, गाउने गर्थेँ। वास्तवमा टिपिकल भजन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। भजन गीत चाहिँ यस्तो हुनुपर्छ जस्तो लाग्छ। ल है, प्रभुजी अझै मेरो सुनिले लौहाई चढाएँ, प्रभुजी लौहाई आज चढाएँ, लौहाई चढाएँ, प्रभुजी मनको मैले धोइदेऊ, लौहाई चढाएँ। अनि पहिलो अन्तरामा संसारै छ पापैले भरेको, धनको लोभमा सबै परेको, लौ न बिन्ती आज मैले चढाएँ। दोस्रो, संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाउँ पुरानो छ, लौ न मेरो नाउँलाई पार लगाइदेऊ। तेस्रो अन्तरा, राता सेता फुलै फुलेका मायाजालमा दुनियाँ भुलेका, लौ न जगको मायाजाललाई फुकाइदेऊ। अनि अन्तिम अन्तरा छ चारौँ, डाँडा पारी घामै डुबीको, चारै दिशा घोर अन्धकार भयो, लौ न अन्धकारमा मलाई ज्योति देऊ। प्रभुजी अर्जी मेरो सुनिदेऊ, लौहाई चढाएँ। यो गीत कस्तो अवस्थामा कहिले शब्द रचना सङ्गीत गर्न पुग्नु भयो, यसको पनि पृष्ठभूमि सुनौँ। यो गीत चाहिँ एउटा झ्याउरे लयमा मैले बनाएको। कति साल बिर्सेछु, किताबमा चाहिँ लेखेको छु मैले। अनि मैले हाम्रो विशेष नेपाली जातिको निम्ति नै बनाएको, झ्याउरे लयमा, नेपाली जातिले मन पराउने। अनि त्यो किताबमा त लेखेको छु मैले कुन सालमा बनाएँ भनेर, तर कन्ट्रास्ट त भन्नु सकिनँ मैले अहिले, किताबमा छ। 1962 सालमा यहाँले शब्द रचना सङ्गीत गर्न पुग्नु। अनि त्यो चाहिँ मैले कसरी बनाएँ भन्दा, हाम्रो नेपाली जाति, हाम्रो मेरै आफ्नो जातिलाई सन्देश सुनाउनको लागि नेपाली लयमै, नेपाली धुनमा नै गीत बनाएको राम्रो हुन्छ होला भन्ने मेरो मनमा विचार आयो। अनि विचार आउँदाखेरि चाहिँ मैले ठेट नेपाली धुनमा नै मैले यो गीत बनाएँ। अनि प्रार्थना गरेर मैले बनाएको यो गीत। अनि प्रभुले शब्दहरू दिनुभयो, मैले लेख्दै गएँ, त्यो पछाडि ट्युन भर्दाखेरि यो गीत तयारी भयो। गाइदिनुहोस् न। प्रभुजी अर्जी मेरो सुनिले लौहाई चढाएँ,
प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मनको मैलो धोइदेऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। संसारै छ पापैले भरेको, धनको लोभमा सबै परेको। लौ न बिन्ती आज मैले चढाए, लौ न बिन्ती आज मैले चढाए। प्रभुजी अर्जी मेरो सुनिलेऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मनको मैलो धोइदेऊ, लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। यस्तो छ। यहाँले यो संसार रहेछ पापैले भरेको, धनको लोभमा एकपटले हुन्छ। हजुर, संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाउ एकदम लौ न मेरो नाउ। हाम्रो यात्रा त संसारको समुद्र हो। समुद्रको यात्रामा छ, नाउ चाहिँ थोत्रे छ। अब उसो डुबे जस्तो छ। अब नाउ थोत्रे भयो, छेड परेको छ नाउ। ल प्रभु मेरो नाउलाई पार लगाइदेऊ है भनेर मैले बनाएको। हाम्रो नाउ चाहिँ चुनेछ, असमर्थ छौँ हामी। संसारको रूपी समुद्र तर्नु चाहिँ असम्भव हो हामीलाई, तपाईँले पार तारिदिनुहोस् भन्ने विचार चाहिँ बनाएको। यो नेपाली मौलिकता झल्किने यो जुन ख्रिस्टी भजन गीत यहाँले शब्द रचना र सङ्गीत गर्नुभयो, यो नेपाली भाषी चर्चहरूमा गाएको सुन्दा तपाईँलाई कस्तो लाग्छ? उता गाउँछु यो गीत, धेरै गाउँछ। म 8 वर्षको हुँदाखेरि मैले यो चर्चमा गाउँथेँ। कस्तो लाग्छ गाएको सुन्दाखेरि तपाईँले? मनपर्छ। मैले गाएको सुन्दाखेरि अरूले गाएको मेरो गीत गाइदियो भनेर होइन, त्यो एउटा साँचो सही अर्थ भएको गीत गायो, मर्म बुझिदियो मेरो भनेर चाहिँ मलाई खुसी लाग्छ। यो गीतको बारेमा अरू केही भन्न मन छ? अरू त केही छैन। यो गाउनुहोस्, ठिक लय हालेर गाउनुहोस्, प्रभुको महिमा होस् होइन। अनि अर्को गीत कति अचम्मको प्यार। हजुर, यो गीत पनि छ। यसको साल चाहिँ अब यहाँ खाताबाट हेरौँ, यो रहेछ 1978 सालमा बनिएको। 1978 सालको। र मैले बाइबल अध्ययन गर्दा प्रभुको प्रेमलाई सम्झेँ। योहन्ना 3:16 यति साह्रो प्रेम गर्नुभएछ प्रभुले कि आफ्नै पुत्रलाई दिनुभयो। अनि पुत्रले पनि यति बिघ्न प्रेम गर्नुभएछ हामीलाई कि संसारमा आइदिनु भयो। त्यो सम्झेर मैले गीत बनाएको थिएँ। कति अचम्मको प्यार, ईश्वर सृजनहार, स्वर्गको सुखलाई त्यागेर आए, पापी बचाउन तयार भने चाहिँ त्यहाँबाट सुरु भएको। यसको लय सुनौँ न। यसको सुरुको चाहिँ गाइन्छ ल, एक लाइन जस्तो भएको चाहिँ स्थायी मात्रै। कति अचम्मको प्यार, ईश्वर सृजनहार, स्वर्गको सुखलाई त्यागेर आए, पापी बचाउन तयार, पापी बचाउन तयार। कति अचम्मको प्यार। यति धेरै अर्थपूर्ण ख्रिस्टी भजन गीत यहाँले लेख्नुभयो। 73वटा भजनहरू लेखिसक्नु भएको छ। अहिलेसम्म कतिवटा एल्बममा रेकर्ड भएका छन् यी गीतहरू? एल्बम चाहिँ अब मेरो 2टा निस्क्यो। एल्बमको नाम भनिदिनुहोस् न। एल्बमको नाम चाहिँ राजदूत पहिलो र राजदूत दोस्रो भनेर आएको छ। राजदूत 1, राजदूत 2 त्योमा गीतहरू मेरो परेको छ। तर त्यो धेरै बिक्री पनि भयो। त्यहाँदेखि अहिले त अब सक्यो, अघि सबै गइसक्यो र अहिले हातमा त छैन, कण्ठमा मात्रै छ। अनि अब रेकर्ड नभएका गीतहरू कति छन् तपाईँसँग? रेकर्ड नभएको थुप्रै 73वटा मेरो गीतहरू हो। त्यसमा अब रेकर्ड नभएको बाँकी झन्डै सम्झौँ 55-56वटा त रेकर्ड भएको छैन। किन रेकर्ड भयो? 1 नम्बर कुरो, मलाई रेकर्ड गर्नु हतार भएन हो। मेरो गीत रेकर्ड गर्नु भन्ने कुरै मनमा आएन। किनभनेदेखिलाई मेरो सेवकाई धेरै छ।
मेरो सेवाकाई गीत गाउनु मात्रै होइन, गीत बनाउनु मात्रै होइन, लेख्नु मात्रै होइन, प्रचार पनि हो। गर्दा म यति साह्रो व्यस्त रहन्छु त्यो रेकर्डिङ गरी हिँड्ने त मलाई फुर्सदै छैन खास भनौँ भने त हो। फुर्सद पनि पाइनँ मैले, त्यो कारणले हो बेसी व्यस्त भएर। अहिले जसले हामीलाई यो कार्यक्रम देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले आज थाहा गर्नुभयो कि ओहो यति मिठो गीत हेरन आकाशमा ताराको उज्यालो अङ्ग प्रत्यङ्गका मालिक आवाज दे निरवतामा प्रभुजी अर्जी मेरो सुनिलिउ कति अचम्मको प्यार जस्ता एउटा अजर नेपाली इसाई क्रिस्चियन भजन सङ्गीतको इतिहासमा एउटा पहिलो शताब्दीमा लेखिएका गीतहरू होइन, 1960को दशकमा लेखिएका गीतहरू। त्यतिखेर भारतमा होस् या नेपालमा होस् औँलामा गन्न सक्ने क्रिस्चियनहरू थिए। त्यतिखेर तपाईँले यस्ता अर्थपूर्ण भजन गीतहरूको सिर्जना गर्नुभयो। तपाईँको यो कुराकानी सुनेर हामी तपाईँका रेकर्ड नभएका गीतहरू हामी रेकर्ड गर्नमा केही आर्थिक सहयोग गर्छौँ भनेर कसैले यो इच्छा व्यक्त गर्नुभयो भने तपाईँलाई त्यो स्वीकार योग्य छ? सक्छु। त्यसो भए सम्पर्क गर्ने आधार के हो? कहाँ सम्पर्क गर्ने? मेरो त सम्पर्क मेरो मोबाइल नै हो। मोबाइल नम्बर भनिदिनुहोस् न। 98324 10 380। यसमा वाट्सएप पनि छ? यसमा यही वाट्सएप पनि छ। 9832410380। हामी यो कार्यक्रमको डिस्क्रिप्सनमा उहाँको सम्पर्क मोबाइल नम्बर राखिदिन्छौँ। दर्शकवृन्द तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँले मेरो छोराको एड्रेस पनि लगेको राम्रो होला, कति कारणले बन्द भइरहेको हुन्छ कि छोराको पनि लिइराख्नुहोस् न। हुन्छ, नम्बर भन्नुहोस् न। एल्डर नवीन चन्द्र राई। हजुर 943 444 6644। वाट्सएप पनि छ यसमा, उहाँ सम्पर्क गर्दा पनि हुन्छ। अनि यहाँले 73वटा भजन गीत लेखिसक्नु भएको छ। तपाईँले शब्द रचना गर्नुभएका भजन गीतहरू नेपाली ख्रिस्टी भजन गीतमा पनि समावेश भएका छन्। नेपाली भाषी चर्चहरूमा बारम्बार हरेक साता गाइन्छन्। घरेलु सङ्गतिमा, सभा समारोह, सेमिनारमा, गोष्ठीमा तपाईँका गीतहरू गाइन्छन्। अनि तपाईँ आफूले सङ्गीत सम्बन्धी ज्ञान कहाँबाट हासिल गर्नुभयो? केही सङ्गीत सम्बन्धी अध्ययन गर्नुभयो यहाँले? सङ्गीत सम्बन्धी ज्ञान? हजुर, अध्ययन केही गर्नुभयो? मैले अध्ययन चाहिँ केही पत्रिकाहरूबाट गरेँ, पुस्तक मगाएर। त्यहाँदेखि मलाई चाहिँ दुईजना मिसनरीहरू, एउटा मिस स्क्रिम्जर, एउटा मिस मेग्नाफ, दुईजना मिसनरीहरूले चाहिँ अर्गन र पियानोमा स्टाफ नोटेसन सिकाए। त मैले 2 वर्ष सिकेँ। तर दिनभरि त अब नोकरी गर्थेँ, सरकारी नोकरी। यसो फुर्सद पाएको बेलामा चाहिँ सिक्थेँ। गर्दा स्टाफ नोटेसनको एलिमेन्टरी नलेज, राम्रो एक्सपर्ट त होइन म, अलिअलि नलेज पाएँ मैले। मेरो चाहिँ यो ज्ञानको स्रोत चाहिँ प्रभु नै हुनुहुन्छ। म नेचरल सिङ्गर हो अनि नेचरल गीत बनाउने मान्छे हो र त्यसमा थप अलिकता स्टाफ नोटेसनको ज्ञान पाउँदा चाहिँ मलाई रचना गर्नु सजिलो पर्छ। त्यही हो। अहिले पनि गरिराख्नु भएको छ रचना? ज्यू, रचना म गर्छु अहिले पनि। अहिले हालमा त गरेको छुइनँ, तर म त्यस्तो मौका परेमा गरिहाल्छु। अहिले हालमा चाहिँ गरेको छुइनँ। तपाईँको परिवारमा कोही पहिला सङ्गीत सम्बन्धी? मेरो परिवारमा मेरो बुबा त सङ्गीत नजान्ने हो, बुबा नजान्ने, दाजुहरू नजान्ने, मै मात्रै हो। मेरो परिवार मै मात्रै हो। तर मेरो गुण चाहिँ छोराहरूमा पऱ्यो। मेरो गुण चाहिँ छोरा जो नवीन त गायक हो, गायक खुब गाउँछन्। उहाँले कुन गीत गाउनु भएको छ तपाईँको छोरा? उहाँले मेरो छोरा नवीनले गाएको चाहिँ धिङताङ मादल बज्यो भन्ने गीत हो। अनि जाडोको महिनामा भन्ने गीत छ, त्यो उसले गाएको हो। अरू गीतहरू पनि छ, अहिले चल्ती चाहिँ त्यो छ। नयाँ पुस्तामा पनि थुप्रै युवा युवतीहरू अहिले ख्रिस्टी भजन गीत गाइराख्नु भएको छ, शब्द रचना, सङ्गीत सिर्जना गरिराख्नु भएको छ। हजुर, उहाँहरूले गाउनुभएको त्यो लय, शब्द रचना, शब्द संयोजन हेर्दाखेरि सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मलाई अहिलेको पुस्तासँग कम्प्लेन छ। हो, मेरो गुनासो छ एकदम। प्लिज भन्नुहोस् न। पुस्तासँग के गुनासो छ? अहिलेको पुस्ताले बेसी रक म्युजिक गाउँछ। 1 नम्बर कुरा, रक म्युजिक भनेको हल्ला हो। भोकल भन्दा इन्स्ट्रुमेन्ट बेसी गर्छ उनीहरूले। सुन्नुहोस् है, त्यो इन्स्ट्रुमेन्ट यति साह्रो बजाइन्छ, मेरै मात्रै सुनोस्, मेरो गिटार सुनोस्, अरूको सुनोस् नसुनोस्, मेरो ड्रम सुनोस्, अरूको सुनोस् नसुनोस्, गाउनेको आवाज सुनोस् नसुनोस्, मेरो गिटार सुन्नुपर्छ। ट्याउ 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 हो।
गर्दा त्यो डिफेक्ट हो। त्यो गीतको शब्द नै बुझेन भने त त्यो गीतको त के भयो त? के अर्थ भयो? त्यो त इन्स्ट्रुमेन्टल प्रोग्राम भयो नि त। त्यो डिफेक्ट छ एउटा। तपाईँहरूले चाहिँ म भन्छु नयाँ पुस्तालाई, तपाईँहरूले भोकल गाउँदाखेरि चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ एकदम एकदम लोमा तल न्यूनतममा पुर्याइदिनुपर्छ, एउटा गुनासो। अर्को चाहिँ अचेलको गीतहरू एकदम भक्तिको गीतभन्दा बेसी चाहिँ इन्टरटेनमेन्ट बेसी भएको छ, भक्तिभन्दा बेसी चाहिँ मनोरञ्जन भएको छ, नाच्ने उफ्रने चिच्याउने त्यही भइरहेको छ हो। सङ्गीत चाहिँ एउटा हल्ला भइरहेको छ अहिले। 3 नम्बर मेरो कम्प्लेन के छ भनेदेखिलाई उच्चारण। अचेलकाहरूले अङ्ग्रेजी लवजमा नेपाली गीत गाउँछ, अङ्ग्रेजी लवजमा। मेरो प्रभुले भन्नुभयो, यो के हो? यो मेरो प्रभुले भन्नुभयो, यो कहाँको अङ्ग्रेज लेखेको नेपाली हो? नेपाली मौलिक छ भन्दैन, च भन्छ। प्रभुले भन्नुभएको छ भन्दैन, च भन्छ हो। यो के भयो? मेरो कम्प्लेन थियो। मेरो कम्प्लेन छ म्युजिक डिरेक्टरहरूलाई, तिमीहरूले किन यो यस्तो गाउनेहरूलाई कन्ट्रोल नगरेको? कन्ट्रोल किन नगरेको? मेरो कम्प्लेन त्यो छ। नन क्रिस्चियनले गीत सुन्दा पनि भक्ति भावना जागोस् न। भक्तिको गीतहरू रहेछ, शब्दले काम गर्छ नि त। त्यो शब्द नै म्युजिकले छोपिदिएपछि त के चाहिँ रह्यो? अब मेरो कम्प्लेन त्यो छ। गर्दाखेरि चाहिँ राम्रो भक्तिपूर्ण गीतहरू बनाउनुहोस्, अनि भोकल गाउँदाखेरि क्लिन शब्द बुझ्न सकोस्, इन्स्ट्रुमेन्ट एकदम तलभन्दा तल। फिल्मको गीत सुन्नुहोस् न, गायकले गायिकाले गाउँदाखेरि त इन्स्ट्रुमेन्ट त एकदम लोमा गइहाल्छ नि त, त्यो त छैन। त मेरो कलाको प्रदर्शन होइन नि त। हाम्रो समाजमा चाहिँ कलाको प्रदर्शन भइराखेको छ। आज मेरो गिटार सुनौ, मेरो ड्रम सेट सुनौ, मेरो कला देखाउँ, यो कलाको प्रदर्शन होइन। यो चाहिँ हो प्रभुको गुणगानको लागि, प्रभुको महिमाको लागि। त मेरो कम्प्लेन चाहिँ यो छ, राम्रो गीत बनाउनुहोस्, नेपालीले नेपाली गाएको जस्तो गाउनुहोस्, अङ्ग्रेजी नेपाली गाएको जस्तो नगाउनुहोस्। तर तपाईँले कम्प्लेन गरे अनुसार त्यो स्वाभाविक नै हो जस्तो लाग्छ मलाई पनि। त्यस्तो भइराखेको छ, तपाईँको कम्प्लेन एकदम ठिक छ जस्तो लाग्यो। तर कम्प्लेन गरिरहँदाखेरि राम्रो गाउनेहरू पनि छन् नि त, होइन? हजुर, राम्रो गाउनेहरू पनि छन् त यो अवस्थामा अहिले। छ राम्रो गाउनेलाई, त्यो त मेरो कम्प्लेनको पार्ट हो। राम्रो गाउनेहरू पनि छ, राम्रो गाउनेहरूलाई म सराहना गर्छु, उत्साह दिन्छु म। राम्रो गाउनुहोस्, गाउँदै जानुहोस्। यहाँले रक म्युजिक भयो, भोकलमा पनि त्यति ध्यान नदिएको, नाच्ने उफार्ने गीतहरू भयो भनेर भन्नुभयो नि। नाच्ने उफार्ने गर्नु के गीत गाउनु हुँदैन? त्यस्तो खालको लयमा सङ्गीत गर्नु हुँदैन? के अरे आवाज दिनु हुँदैन? अहिलेको माग होइन, युवाहरूले चाहेको त्यही हो त। म चाहिँ अब मन पराओस् नपराओस् हो, यो उत्तेजनात्मक गीत भन्छ नि, उत्तेजनात्मक रक म्युजिकले त उत्तेजना मात्रै जगाउँछ नि, त्यो चाहिँ शरीरको उत्तेजना हो। त्यो त लय भयो नि, त्यसको शब्दले त परमेश्वरको महिमा गरिराखेको छ त। अनि किन कम्प्लेन गर्नु पर्यो? शब्दले गरेपछि ट्युनले पनि गर्नुपर्छ, लयले पनि गर्नुपर्छ, शब्द चाहिँ यस्तो छ कि बेसी शरीरलाई तताउँछ। बेसी शरीरलाई तताउनु मतलब आत्मा निभाउनु हो नि त। कुरा यहाँ छ, शरीर भर्सेस आत्मा त मिल्दैन नि त। शरीरलाई बेसी स्थान दिनु मतलब आत्मालाई कम दिनु हो। त्यो भक्तिको भावना छैन नि त। अहिलेको यो डिजिटल एजमा, इन्फर्मेसन एजमा युवा पुस्ताले एउटा गीतमा आवाज भर्न बित्तिकै रातारात उनीहरूको चर्चा निकै हुन्छ, प्रशंसा धेरै हुन्छ। तर तपाईँ जस्ता स्रष्टाहरू जो 1960को दशकदेखि अहिलेसम्म गीत लेखिराख्नु भएको छ, ख्रिस्टी भजन गीत लेखिराख्नु भएको छ, तपाईँको गीतहरूद्वारा परमेश्वर महिमित भइराख्नु भएको छ। सारा संसारभरि नेपाली भाषी चर्चहरूले तपाईँले शब्द रचना सङ्गीत गर्नुभएका गीतहरू गाउँछन्। तपाईँलाई अहिलेसम्म कसैले चिन्दैनन्। यसबारेमा तपाईँको केही भन्नु र गुनासो छ? गुनासो के भन्नु? अब मेरो गुनासो चाहिँ के भने, हामीले जे गरे तापनि अर्पणको भावना चाहिँ लिनुपर्छ। मेरो गुनासो चाहिँ नि समर्पणको भावना हुनुपर्छ। त्यो समर्पणको भावना लिएर गऱ्यौँ चाहिँ म भन्ने कुरा चाहिँ हटेर जान्छ। प्रभु चाहिँ बढी मात्रामा प्रज्वलित हुनुहुन्छ नि त, त्यो भावना हट्नुपर्छ। म होइन प्रभु, त्यो गऱ्यौँ चाहिँ हामीहरूको पर्फर्मेन्स राम्रो हुँदै जान्छ। तपाईँको अन्तिम इच्छाहरू के छ? के गर्न बाँकी छन्? सङ्गीतको क्षेत्रमा होस् अथवा मिनिस्ट्रीको सेवाको क्षेत्रमा होस्, लेखनको क्षेत्रमा होस्, पत्र पत्रिका प्रकाशन गर्ने क्षेत्रमा होस्, होइन? अहिले तपाईँले स्टुडियो पनि यहाँ निर्माण गरिराख्नु भएको छ। मेरो सङ्गीतबारे त कारण मैले अघि भनिहालेँ, म वचन प्रचार र लेख्नुमा यति व्यस्त छु कि सङ्गीतमा म बढी ध्यान दिन सकेको छैन अहिले।
कारण ममाथि वचन प्रचारको र लेख्ने जिम्मावारी आएकोले गर्दा त्यसले गर्दा सङ्गीत म यस्तो बनाउँछु उस्तो बनाउँछु यस्तो गर्छु भन्ने खासै इच्छा त छैन। जहिले जहिले परिआउँछ आवश्यकता हुन्छ त्यतिखेर चाहिँ म बनाउँछु सङ्गीत। सङ्गीत बनाएर म रेकर्डिङ गर्छु यसो गर्छु उसो गर्छु भन्ने त्यस्तो चाहिँ छैन मेरोमा, त्यस्तो इच्छा केही पनि छैन। जब परिआउँछ म बनाउँछु सङ्गीत, जब परिआउँदैन परेन। मलाई इच्छा मेरो यति छ सङ्गीतबाट प्रभुको महिमा होस्, बस जसले गरे पनि सङ्गीतबाट प्रभुको महिमा होस्, त्यति हो। अनि यहाँले प्रचारको कुरा गर्नुभयो, प्रचारमा पनि धेरै व्यस्त छु भन्नुभयो। अहिले सोसियल मिडियामा चाहिँ अन्य धर्मको बारेमा आलोचना गरेर ख्रिस्ट प्रचार गरिने अथवा वचन प्रचार गरिने एउटा गलत संस्कारको विकास भएको हामीले देखेका छौँ सोसियल मिडियाको ट्रेन्डलाई हेर्ने हो भने। यसबारेमा तपाईँको भनाइ के छ? यस्तो छ, मेरो प्रचारको बारेमा धारणा स्पष्ट छ। मेरो धारणा के छ, हामीले अर्को धर्मकोलाई क्रिटिसाइज गर्नु मिल्दैन। जस्तो नेपालकै कुरा गरौँ ल, नेपालमा सबै धर्मलाई मान्यता छ, अहिले क्रिस्चियनलाई पनि दिँदैछ। त सबै धर्मलाई मान्ने अधिकार छ भने हामीले अर्काको अधिकार हनन गर्नु मिल्दैन। मेरो प्रचारमा चाहिँ मेरो भनाइ के छ भनेदेखिलाई चाहिँ हामीले अरू धर्मकोलाई क्रिटिसाइज नगरिकन पनि ख्रिस्टलाई प्रस्तुत गर्नुपर्छ भन्ने हो। अरू धर्मलाई किन छुनु पर्यो? कि हाम्रो प्रभुको प्रचार गर्दा हामीसित तथ्य छैन? तथ्य छैन र अरू धर्मलाई डाउन गरेर मात्रै हामी अप हुनुपर्छ? छ नि, अरू धर्मलाई नछोइकन पनि हामीले प्रभुको बेसरी प्रचार गर्न सक्छौँ, जसरी म गरिराखेको छु। हो, मैले एउटा उदाहरण दिएको छु। कुनै पनि चिजलाई तिम्रो चिज राम्रो छैन भनेर देखाउनु हो भने त्यसको छेउमा राम्रो चिज राखिदिनु हो। एउटा घटिया माल छ, त्यसलाई तेरो माल घटिया भन्नु पर्दैन। त्यसको छेउमा राम्रो माल सामान राखिदियो भने त्यो आफै घटिया भइहाल्छ। त म पनि भन्छु हाम्रो प्रभुलाई यति राम्रो गरिकन प्रस्तुत गरिदिउँ, अरूलाई बदनाम गर्नु दरकारै पर्दैन। यो किसिमले चाहिँ प्रचार गर्नुपर्छ भन्ने मेरो सुझाव छ। अरूलाई छुनै परे, अरू धर्मकोलाई क्रिटिसाइज नगरी नहुने आवश्यकता छ भने त्यो बेग्लै कुरा हो, त्यो चाहिँ गर्न पर्छ। त्यो चाहिँ अब तर त्यस्तो आवश्यकता नपरे खण्डमा बित्थामा छसै भन्नु चाहिँ मिल्दैन। अहिले सोसियल मिडियामा धेरै यो म अगमवक्ता हुँ, मलाई परमेश्वरले यसरी अगमवाणी भन्नको निम्ति मैले प्रेरणा पाएँ, म यो भन्दैछु मण्डलीको सजगताको निम्ति, राष्ट्रको सजगताको निम्ति अथवा मण्डली वृद्धि विकास र उन्नतिको निम्ति, चेतनाको निम्ति, जागरणको निम्ति भन्दैछु भनेर सोसियल मिडियामा त्यस्ता थुप्रै अगमवक्ताहरू आएका छन्, निस्केका छन्। यो बारेमा तपाईँको भनाइ के छ? मेरो भनाइ स्पष्ट छ। अब प्रभुको वचन चाहिँ कम्प्लिट भयो। प्रकाशको पुस्तक लेखेपछि बाइबल कम्प्लिट भयो। बाइबल कम्प्लिट भएपछि अब बाइबल नै हाम्रो अगमवाणीको पुस्तक हो। यो कुरो चाहिँ दूसरा पत्रुस 1:19 लेखेको छ। दूसरा पत्रुस 1:19 छ। अब बाइबल कम्प्लिट भएपछि बाइबल नै हाम्रो अगमवक्ताको पुस्तक हो, अगमवाणीको पुस्तक। बाइबलबाट वचन बोल्नु नै अब चाहिँ हामीले पर्छ। हामीलाई प्रभुबाट नयाँ रिभिलेसनको आवश्यकता पर्दैन। कोही बेला प्रभुले दिनुहुन्छ, त्यो मान्छु म। प्रभुले कोही बेला रिभिलेसन दिनुहुन्छ, त्यो पनि मान्छु म। तर त्यो चाहिँ खाँटी हुनु पऱ्यो, खाँटी हुनु पऱ्यो। प्रभुबाट आएको वचन चाहिँ एउटै पनि खेर जाँदैन, एउटै पनि खेर जाँदैन। जस्तो बानी आएको छ त्यस्तै पुग्छ। त्यो चाहिँ अलिकति पनि फरक पर्दैन। अचलकाली के भन्छन्, अस्ति भर्खरै कुरा गरौँ, अमेरिकाको इलेक्सन भयो, हुँदाखेरि एउटा अगमवक्ताले भन्थ्यो ट्रम्पले जित्छ भन्थ्यो। प्रभुले मलाई भन्नुभयो ट्रम्पले जित्छ, भरे त जो बाइडेनले जित्यो। अब त्यो अगमवक्तालाई के भन्ने? अब बाइबलमा लेखेको छ कुनै अगमवक्ताले अगमवाणी गर्छ र पुगेन भने मार्नु भनेको छ, मार्नु भनेको छ। व्यवस्था विवरणको किताब 8 अध्यायको 18-19-20 लेखेको छ। कुनै अगमवक्ताले अगमवाणी गर्छ, पुगेन भने त्यसलाई जिउँदो नराख्नु भनेको छ। त्यो त व्यवस्था पुरानो नियममा भयो नि त, नयाँ नियममा आइसकेपछि यसो ख्रिस्ट आइसकेपछि त मार्न मिलेन नि त। र त म मार्नु भन्दिनँ नि, त्यस्तो अगमवक्तालाई मार्नु त परेन, समाज बहिष्कार गर्नुपर्छ। समाजले मार्नु त मिल्दैन, त्यो पुरानो करारको हो मारिदिनु भन्ने। तर नयाँ करारमा मार्नु मिल्दैन, अनुग्रहको समय हो, त्यसलाई समाज बहिष्कार गर्नुपर्छ। तर समाज बहिष्कार गर्दैन र नै उनीहरूको भाउ बढिराखेको छ। मैले बोलेको पुगोस् नपुगोस् समाजले मलाई केही गर्ने होइन। अन्त भाउ बढ्यो। मेरो नजरमा चाहिँ बहिष्कृत हो उनीहरू। आज सपना देखे, दर्शन देखे भन्छ, बातमा स्वर्ग नर्कको दर्शन देखेँ भनेर भन्छ, स्वर्गमा गएर भन्छन्, तर पुग्दैन त्यो कुरो। त सपना जति देखाउनु भयो प्रभुले देखाइहाल्नु पनि त भइहाल्नु। बाइबल क्लोज भएपछि सक्यो। अब
बेला बेलामा प्रभुले दिनुहुन्छ त्यो पनि मान्छु म। बेला बेलामा दर्शन दिनुहुन्छ प्रभुले, तर खाँटी दिनुहुन्छ। अनि जस्तो देखेको छ ठिक्कै पुग्छ। सहीमा सही, सहीमा 99 होइन, फेरि ट्याक्कै पुग्नुपर्छ, छेउछेउ पुग्नु होइन। त्यसो भए नेपाली भाषी इसाई समुदायमा अहिलेसम्म कोही पनि अगमवक्ता छैनन्? अगमवक्ता त जसले प्रभुको वचन बोल्छ उही अगमवक्ता हो। जसले प्रभुको वचन बोल्छ उही अगमवक्ता हो। किनभने बाइबलको अगमबानी कम्प्लिट भएपछि त्यसलाई बोल्नु नै अगमबानी गर्नु हो। यो चाहिँ प्रोफेसीको परिभाषामा छ। प्रोफेसीको परिभाषामै लेखेको छ बाइबलमा, अबको अगमबानी चाहिँ भविष्यवाणी गर्नु मात्रै होइन, तर परमेश्वरको वचनलाई बुझ्ने गरी बताउनु नै अगमबानी हो भनेर डिक्सनरीमै छ। त हामीले प्रभुको वचन जब प्रचार गर्छौँ त्यो नै अगमबानी हो। कारण अगमबानीको पुस्तकबाट बोलियो नि त। अगमबानी छैन भन्दिनँ म, छ भन्छु, तर त्यो चाहिँ जस्ताको त्यस्तै पुरा हुनुपर्छ, अलिकता पनि घटबड हुनु हुँदैन। 83 मा पत्रिका प्रकाशन गर्नुभयो। यहाँ पहिलो अङ्कमै तपाईँले यसुको आगमनको बारेमा लेख्नु भएको छ र पछिल्ला अङ्कहरूमा पनि तपाईँले लेखिराख्नु भएको छ। बारम्बार 40 वर्ष हुन थाल्यो र अहिले तपाईँले आफ्नो भिडियो सामग्रीमा पनि तपाईँले यसुको दोस्रो आगमनको बारेमा विचार लेखिराख्नु भएको छ। अनि यो तपाईँका कृति पनि दोस्रो आगमनको सम्बन्धित तपाईँका कृतिहरू पनि छन्। यो किन तपाईँले यस विषयमा यो मण्डलीमा ओझेल परिरहेको विषयलाई यति धेरै प्राथमिकताका साथ किन प्रचार गरिराख्नु भएको छ? मैले यीशुको आगमनमा यति साह्रो प्राथमिकता किन दिएको भन्दा जल्दो बल्दो कुरा नै यो। अहिलेको हाम्रो आवश्यकता चाहिँ जल्दो बल्दो समस्या हो यो। प्रभुको आगमन जब बाइबल हामीले पढ्थ्यौँ पुरानो समयमा, त्यतिखेर प्रभुको आगमन आउने समय थियो। अब चाहिँ जो चिन्ह देख्दैछौँ हामीहरू, साक्षात् साइन्सले पनि प्रमाण गर्दैछ, सबै कुरोले संसारको घटनाहरूले भन्दैछ कि अब प्रभुको आगमन ढोकैमा छ। यस कारण अहिले तुरही फुक्ने बेला हो। यो चाहिँ तुरही फुक्ने बेला। हामीले तुरही फुकेर प्रभुको जनहरूलाई तयारी गर्नुपर्छ प्रभुकोमा जानुको लागि। कारण अचानकमा प्रभु आउँदाखेरि छोडिनु हुँदैन। र अहिले चिन्हहरू हाम्रो प्रकट हुँदैछ। 666 को चिन्ह प्रकट भइसक्यो। अहिले अब छाप्लाउने कुराहरू तयारीमा छ। वान वर्ल्ड गभर्मेन्ट सुरु हुन आँट्यो। संसारमा एक राज्य हुनुपर्छ भन्ने बाइबलको कुरा अब आउँदैछ समाजमा। त्यसो गर्दा चाहिँ प्रभुको दोस्रो आगमनको प्रचार गर्नु चाहिँ टप प्रायोरिटी हो। सबभन्दा प्राथमिकता दिनुपर्ने कुरा हो। हामी तयार हुनुपर्छ। प्रभु कुन बेला आउनुहुन्छ, कुन बेला आउनुहुन्छ। त्यसो गर्दा मैले प्राथमिकता दिएको कारण चाहिँ त्यो कहिले चाहिँ एकदमै आवश्यक कुरो भएको छ। यो कोभिड-19 को कारणले गर्दा अहिले संसारभरि WHO को पछिल्लो डाटालाई हेर्ने हो भने 230 भन्दा बढी राष्ट्रमा यसको प्रभाव परेको छ। अनि विश्वभरमा 60 लाख भन्दा बढी मानिसहरूको मृत्यु भयो। कोभिडले चाहिँ के सन्देश दिइराख्या तपाईँले पाइराख्नु भएको छ? यो बाइबलीय दृष्टिकोणमा हेर्दाखेरि संसारलाई आज के सन्देश दिँदैछ यो सूक्ष्म यो कीटाणुले? हेर्नुहोस्, कोभिडको बारेमा चाहिँ बाइबलमा लेखिएको छ। हो, एकदम लेखेको छ। कहाँ लेखेको छ त्यो बताइन्छु म। कोभिडको अर्को नाम महामारी हो। कोभिडको अर्को नाम महामारी हो। मत्ती 24 अध्याय। महामारी। यो महामारी चाहिँ बाइबलमा लुक्का 21 को 11 मा लेखेको छ। लुक्का 21 को 11 मा महामारी भनेर लेखेको छ, हुनेछन् भनेर। त्यो नेपालको बाइबलमा पढेँ मैले। इन्डियाको बाइबलतिर चाहिँ रुडी भनेको छ। रुडी र महामारी एउटै कुरो हो। त्यो कोभिडले सन्देश दिँदैछ अब वचन चाहिँ पुरा हुँदैछ है भनेर। यो संहार विश्वव्यापी भयो नि त। यो चाहिँ विश्वको समस्या भयो। अब गर्दा यसले सन्देश दिँदैछ अब समय नजिकै छ भनेर। प्रभुले अन्तिम समयको चिन्ह दिँदाखेरि महामारीको कुरा पनि गर्नुभएको छ। त्यो चाहिँ आयो अब र अघि भनेको कुरासँग मिल्यो। अब यहाँ संसारमा घट्दै गरेको घटना चिन्हहरूले पनि बताउँदैछ प्रभुको आगमन ढोकैमा छ भनेर। त्यसै कारण जोड चाहिँ त्यसमा दिनुपर्छ। प्रभुको आगमनमा हामी तयार हुनु पऱ्यो नि। यो कुरा यहाँले यो आजभन्दा 40 वर्ष अगाडिदेखि लेख्न थाल्नु भएको थियो, येशू ख्रीष्टको आगमन नजिकै छ भनेर। तर येशू ख्रीष्टको आगमन त अहिलेसम्म भएको छैन। येशू ख्रीष्टको आगमन हुन्छ त्यसमा कुनै प्रश्न छैन, शङ्का पनि छैन। त्यतिखेरदेखि नै अझ पनि तपाईँ भन्दै हुनुहुन्छ येशू ख्रीष्टको आगमन ढोकामै छ। हजुर, यो तपाईँले भनेको त होइन, बाइबलले भनेको कुरा हो। यदि धेरै जोड दिइराख्नु भएको छ यो कुरालाई तपाईँले अहिले पनि जीवनको उत्तार्धमा हुनुहुन्छ, येशू ख्रीष्टको आगमन चाँडै हुन्छ भनेर भनिराख्नु भएको छ। मलाई त्यतिखेरदेखि नै जब पत्रिका निकालेँ मैले, त्यतिखेरदेखि नै प्रभुबाट प्रेरणा पाएको मैले यो अन्तिम दिनको प्रचार चाहिँ गर्नु भनेर नि। कारण अरूले गर्दैन, धेरैले गर्दैन प्रचार। मलाई चाहिँ प्रभुले प्रेरणा दिनुभयो र म मेरो अन्तिम शास्त्रमा प्रचार गर्छु म। यो
अर्को कुरा यो नेपाली भाषी चर्चहरूमा संसारभरि अहिले यो रेभरेन्ड भन्ने गरिन्छ, लेख्ने गरिन्छ। वास्तवमा यो रेभरेन्ड कसलाई भन्ने हो? नेपाली भाषी इसाई समुदायको एउटा एक दिग्गज व्यक्तित्व हुनुहुन्छ, एउटा सर्जक हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ होइन। यसकारण यो प्रश्न मैले तपाईँलाई गरेँ। वास्तवमा रेभरेन्ड चाहिँ परमेश्वरको टाइटल हो, मान्छेको टाइटल होइन। रेभरेन्ड भनेको अति आदरणीय भनेको, अति सम्माननीय, त्यो चाहिँ परमेश्वरको टाइटल हो। त मान्छेले किन लिन्छ त त्यसो भए भनेर कतिले भन्छन् आज। अब यस्तो कुरा छ, प्रभुको वचनमा छ, प्रभुको सेवा गर्नेहरूलाई उच्च आदर गर, उच्च सम्मान देऊ भनेको छ। त्यो पनि प्रभुले पाउने मान पाएको नि त। अब जब प्रभु यरुशलेमको मन्दिरमा प्रवेश गर्नुभयो गधामा चढेर, त्यो गधा त पशु हो, तर प्रभुलाई सम्मान दिएर गधामाथि चाहिँ उनीहरूको पोसाक ओढाइदिए। बाटोमा पनि खजुरको पातहरू लुगाहरू ओछ्याइदिए। त्यो खजुरको पातमा त प्रभुले टेकेन नि, गधाले टेके। मान्छेले ओछ्याइदिएको लुगामा पनि त प्रभुले टेकेन, गधाले टेके। प्रभुलाई गधाको माथि लुगा ओछ्याइदिएको थियो प्रभु बसोस् भनेर, सम्मान त गधाले पायो नि त प्रभु बोकेको थियो र सम्मान पाए। पछिबाट जब प्रभुलाई उता पुर्याइदिएपछि त्यो गधालाई छोडिदियो नि त, छोडेपछि त सम्मान त छैन। त्यो गधालाई त प्रभु बोकिन्जेल त सम्मान पायो, तर प्रभु उत्रेपछि त गधाको गधै फेरि। तर प्रभु बोक्ने जनहरूलाई सम्मान गर भन्ने उद्देश्यले रेभरेन्ड लेख्छ। तर खासमा रेभरेन्ड नलेखेको राम्रो हो, नलेखेको राम्रो, पास्टर भन्दा भइगयो हो। तर अब मलाई पनि रेभरेन्ड भन्छ अब, तर भित्री दिलले त अब रेभरेन्ड होइन नि, कोही पनि होइन नि। रेभरेन्ड त परमेश्वर मात्रै हो। त्यो यो समाजको नियम चलेर आयो, एउटा ट्याग भनौँ न, त्यो समाजको नियममा पस्दा मात्रै भनेको। अर्को एउटा तितो कुरा, तपाईँसँग यो अन्तर्वार्ता गरिरहँदाखेरि यो प्रश्न सोध्न मन लाग्यो। विश्वभरमा नेपाली भाषी चर्चहरूको वृद्धि विकास भइरहेका छ भनेको, चर्च वृद्धि भइरहेका छन्, एकपछि अर्को वृद्धि हुँदैछ। हजुर, वृद्धि भइरहेका छन्, एकपछि अर्को मानिसहरू ख्रीष्ट येशूमा विश्वास गरिरहेका छन्। यो असल कुरा हो। तर यो सँगसँगै चर्चमा भएका विश्वासीजनहरूमा मतमतान्तर भएर, केही विषयमा विवाद भएर उनीहरू फुटेका, विचलन भएका, के अरे स्प्लिट भएका थुप्रै उदाहरणहरू छन्। जति चर्चहरू वृद्धि विकास भए त्यतिकै रूपमा चर्च फुट्न पनि थाले। यसबारेमा तपाईँको के धारणा छ, के भन्न चाहनुहुन्छ? अच्छा, कति विभाजन चाहिँ आवश्यक हो, कति विभाजन चाहिँ दुःखको कुरो हो। कस्तो आवश्यकता बताउँछु म। जस्तो हाम्रो चर्चको कुरा गरौँ। तपाईँको चर्चको नाम के हो? मेरो चर्चमा विभाजन भएको होइन, विभाजन जस्तो देख्छ। हाम्रो चर्च यति सङ्ख्यामा बढ्यो, अटाएन। नाम भन्नुहोस् न चर्चको। प्रेस्बिटेरियन फ्री चर्च, प्रेस्बिटेरियन फ्री चर्च अटाएन। त्यहाँदेखि एक ठाउँको विश्वासीहरूले भन्यो हामी आफै सेवा गर्छौँ, अब सरसल्लाहमा छुट्याइदिउँ, छुटेर अलगै सेवा गर्छ, तर हामीसँग बाजेर जुझेर होइन। हामी अटाएनौँ चर्चमा, हाम्रो ब्लकको यताको इलाकाको चाहिँ हामी आफै गर्छौँ भन्दा हामीले सहमति दिएर हामी आउजाउ पनि चलिराखेको छ। त्यो चाहिँ आवश्यक पर्यो। चर्चमा स्थान नभएर, ठाउँ नभएर चाहिँ विभाजन भयो, विभाजन भनिदिनु त्यसलाई आवश्यकता पर्यो। तर कति विभाजन चाहिँ दुःखको कुरो, जस्तो ठुस्का ठुस्की भयो, कसैले डक्ट्रिन विषय लिएर छुट्छ, कोही चाहिँ पास्टरको मोनोपोली भयो भनेर छुट्छ, कोही पोजिसनको कारण छुट्छन्, हामीलाई साह्रो दबायो भन्छ। कतिले चाहिँ आफ्नो चर्च आफै खोल्छु, मै पास्टर हुन्छु भनेर पनि विचार राख्छ। त्यो मात्रै पास्टर म पनि हुन्छु, मलाई त पास्टर पद दिएन, यहाँ म छुट्छु। त्यो किसिमको विभाजन चाहिँ राम्रो होइन। गर्दाखेरि चाहिँ सक्दो चाहिँ छुट्नै पऱ्यो भने चाहिँ सहमतिमा हामी अलगै सेवा गर्छौँ, आउजाउ पनि चलिरहन्छ, त्यो किसिमले छुटेको चाहिँ राम्रो हो। तर झगडा परेर अरूको नजरमा पनि नराम्रो, त्यो चाहिँ राम्रो होइन। त्यो चाहिँ मिलेर बसेको नै राम्रो हो। पहिला तपाईँहरूले विश्वास गर्दाखेरि, आजभन्दा 60-70 वर्ष अगाडिको कुरा गर्दैछु मैले, त्यतिखेर नेपाली भाषी पास्टर अगुवाहरूमा, नेपाली भाषी विश्वासीजनहरूमा एउटा आत्मीयता थियो, क्वालिटी थियो कि क्वान्टिटी भन्दा? अहिले क्वान्टिटी बढेर गयो, क्वालिटी घटेर गयो भन्ने गरिन्छ। यसबारेमा तपाईँको धारणा के छ? मेरो कुरा चाहिँ त्यतिखेर कस्तो खालको आत्मिक वातावरण त्यहाँ हुन्थ्यो? तपाईँ एक नम्बर कुरा, उनको वचन पुरा भएको,
दोस्रो थिस्सलोनी 2 अध्यायको 3 पदमा लेखेको छ, प्रभुको आगमन हुनु अगाडि चाहिँ विश्वासीहरूमा पतन आउँछ भनेको छ, विश्वासको पतन हुन्छ भनेको छ। हो, वचन पुरा भएको। अबका विश्वासीहरू संसारमा बेसी ध्यान दिनु थाल्यो, आत्मिक कुरामा भन्दा संसारको कुरामा ध्यान दिनु थाल्यो। त्यो संसारिक भएपछि त फुट त हुन्छ, मेलमिलाप पनि हुँदैन। हो, अनि अर्को कुरो चाहिँ मेलमिलाप नहुनुमा कसैले कसैलाई बेसी दबाउँदाखेरि पनि ठुस्का ठुस्की हुन्छ, मेलमिलाप हुँदैन। अनि सबै आफ्नो आफ्नो विचारप्रति लाग्यो, प्रभुको विचारलाई कमन नमानेर आफ्नै विचारहरू पक्रेर लाग्दा विचारको विभिन्नता आयो। विचारको विभिन्नता जहाँ आउँछ त्यहाँ त अनमेल त हुन्छ। त्यो भइराखेको छ। मतलब आत्मालाई शरीरले जित्दैछ। आत्मा त मिलापको कुरो हो। त आत्मालाई शरीरले पेल्दै लाँदाखेरि चाहिँ यो सबै किसिमको ठुस्का ठुस्की अनि मत विभिन्नता यस्तो आइराखेको छ। दुःखको कुरो हो यहाँ। अन्तमा नेपाली भाषी चर्चहरूलाई तपाईँको सुझाव सल्लाह के छ? मेरो सल्लाह यस्तो छ, 87 वर्ष पुग्नुभयो तपाईँ, जीवनको उतार्दमा हुनुहुन्छ होइन? मेरो सल्लाह यस्तो छ, हामीले प्रशस्त मात्रामा स्तुति प्रशंसा गर्छौँ, प्रशस्त मात्रामा प्रचार गर्छौँ, तर काम गरेर देखाउन सकेका छैनौँ। हाम्रो काम कमजोर छ। आज इसाई समाजले इसाईहरूको काम खोज्दैछ। प्रभुले के भन्नुभयो? यूहन्ना 10:25 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले मैले भनेको कुरा त सुनेनौ, तर मेरो काम हेर, मेरो कामले मेरो गवाई दिन्छ। आज इसाईले मुखले प्रचार त गर्नै पर्छ, तर काम गरेर पनि देखाउनु पर्छ। कामले चाहिँ मान्छेलाई बेसी विश्वासमा ल्याउँछ। हाम्रो काम आज ठिक छैन नि, धेरै इसाईहरूको काम ठिक छैन। आज हेर्नुहोस्, अरू धर्मकाहरूले हाम्रो काम हेर्दैछ। आज हामीले कामले पनि जित्नु पऱ्यो नि त। प्रभुले कामले जित्नु भयो, चेलाहरूले काम गरेर देखाउनु भयो नि त। मेरो सल्लाह छ, हामी व्यवहारिक बनाउँ। अब हामी एकदमै कोठाभित्र मात्रै बस्यौँ, कोठा बाहिर निस्कौँ, गरेर देखाउँ, समाजलाई भलो काम गरौँ। प्रभुले भन्नै भएको छ त, तिमीहरूको ज्योति संसारमा चम्कोस्, तिमीहरूको सुकर्म देखेर प्रभुको महिमा होस्। हाम्रो सुकर्म देख्नुपर्छ। हाम्रो इसाईहरूले पढाएको स्कुल एकदम राम्रो हुनुपर्छ। इसाईहरू सरकारी नोकरी गर्छ, राम्रो काम गर्नुपर्छ। जहाँ जहाँ इसाईले हात हाल्छ त्यो काम राम्रो हुनुपर्छ। तब चाहिँ काम पनि बोल्छ नि त। मुखले प्रचार पनि हुँदैछ, कामले पनि देखाउँदा त प्रभुको महिमा त हुन्छ नि। मेरो सल्लाह त्यो छ, हामी व्यवहारिक पनि बनाऊ। अनि यो पत्रकारिता गरिराख्नुभएका इसाईहरूलाई र बुक लेखनमा लागिराख्नुभएका बुक लेखकहरूलाई के सुझाव? बुक लेख्दाखेरि या पत्र पत्रिका चलाउँदाखेरि चाहिँ मैले भनिहालेँ, म पत्रिका निकाल्छु, बुक लेख्छु भनेर हुँदैन। त्यो मेन्टालिटी गलत हो। तर आवश्यकता छ, यो विषयमा चाहिँ लेख्नु आवश्यकता छ। मैले आवश्यकता महसुस भयो भने चाहिँ प्रार्थना गर्नुपर्छ अनि लेख्नुपर्छ। अनि पत्रिका चलाउँछु भन्दैमा चल्ने कुरो होइन। फल्नाले पत्रिका निकाले म पनि निकाल्छु, त्यो मेन्टालिटी हुनु हुँदैन। तर हाम्रो मेन्टालिटी के हुनुपर्छ? यो मैले निकाल्ने पत्रिकाको उद्देश्य यो हो, यसरी प्रभुको महिमा गर्छु र यसलाई म यसरी चलाउँछु। अनि पहिलेबाट अड्कल गर्नुपर्छ, म लामो समयसम्म जानु सक्छु कि सक्दिनँ, मेरो निरन्तरता दिनु सक्छु कि सक्दिनँ। त्यो हेरेर चाहिँ हात हालेपछि चाहिँ रोकिनु हुँदैन, गएकै हुनु पऱ्यो। अनि स्वच्छ पत्रिका निस्किनुपर्छ, किताब पनि स्वच्छ लेख्नुपर्छ, ठोस कुरा लेख्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो। जीवनको 87 वर्षको दौरानमा हुनुहुन्छ, जीवनको उत्तार्धमा हुनुहुन्छ, 87 वर्ष पुग्नुभयो। अनि यो उमेरमा पनि युवा जस्तो जोस रहेछ तपाईँमा। करिबन हामी 3 घन्टा जस्तो भयो तपाईँसँग अन्तर्वार्ता गरिरहेको सङ्गीत र साहित्यको विषयमा र तपाईँको पत्रकारिता जीवन यात्रा, तपाईँको पत्रकारिता यात्रासँग सम्बन्धित रहेर हामीले अन्तर्वार्ता गऱ्यौँ। र तपाईँ थाक्नु भएको छैन, म थाकिसकेँ, तपाईँ थाक्नु भएको छैन अहिलेसम्म। परमेश्वरले यस्तै तपाईँलाई स्वस्थ राख्नुभएको होस्, तपाईँद्वारा अझै कृतिहरू आउन्, संसारमा जति दिन परमेश्वरले तपाईँलाई राख्नुहुन्छ, परमेश्वरको निगाह सुरक्षा सधैँ भइरहोस्। तपाईँलाई परमेश्वरले अझै धेरै नयाँ प्रकाश दिनुभएको होस् बुक लेखनमा, पत्रिका प्रकाशनमा। हामी यही प्रार्थना गर्छौँ, हामी यही शुभकामना तपाईँलाई दिन्छौँ। धन्यवाद। दर्शकवृन्द, आजको यो सङ्गीत वार्ता तपाईँलाई कस्तो लाग्यो? दर्शकवृन्द, आज हामीसँग क्रिस्चियन सरोकारको यो नौलो श्रृङ्खलाका लागि अतिथिको रूपमा हुनुहुन्थ्यो
नेपाली इसाई जगतका एक जिउँदो इतिहास नक्षत्र स्रष्टा रेभरेन्ड बिडी राई। आज हामीले उहाँले शब्द रचना सङ्गीत गर्नुभएका ख्रिस्टी भजन गीतसँग सम्बन्धित रहेर र केही समसामयिक विषयमा पनि केन्द्रित रहेर उहाँसँग छलफल र बहस गऱ्यौँ। उहाँ अहिले उमेरले 87 वर्ष पुगिसक्नु भएको छ, जीवनको उत्तार्धमा हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ मेरो जीवनको अन्तिम सास रहुन्जेलसम्म म परमेश्वरको महिमा गाइरहन पाऊँ, वचन प्रचार गरिरहन पाऊँ, शब्द रचना र सङ्गीत गरिरहन पाऊँ, पत्रिकाको सम्पादन गरिरहन पाऊँ, बाइबलको जगमा रहेर केही भावनाहरू सिर्जना गरिरहन पाऊँ। उहाँले यस्तै भनिराख्नु भएको छ। उहाँका रेकर्ड नभएका केही गीतहरू छन्। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामीले सम्पर्क नम्बर राखिदिएका छौँ। तपाईँ उहाँलाई सम्पर्क गरेर उहाँका रेकर्ड नभएका गीतहरूलाई प्रकाशमा ल्याएर सारा समुदायलाई तपाईँ आशिष तुल्याउनमा सहयोग गर्न सक्नुहुनेछ। यदि भन्दै कालीपुङबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसी।